नेपालमा पावरफुल मान्छेहरूले उनीहरूले गल्ती नै काम गरे पनि जति रुल्स एन्ड रेगुलेसन होस् जति कानुन होस् नेपालको उहाँहरूले पल्टाइदिन्छ भने तपाईँले पनि फेस गर्नुभयो होला नि? मैले फेस गराएको छु होइन, यो कुरा मैले नै आफै नै फेस गराएको छु। पावर भनेको चाहिँ खासमा पिपललाई हो, पिपलसँग पावर भनेको छ, तर पिपलले आफ्नो पावरै बुझेको छैन है, त्यो युनिटी छैन क्या हामी नेपालीहरूमा। दिस इज द रिजन वाइ हामीले हानी नेपाल भनेको कारणै त्यही हो। द टर्म हानी इज सो इम्पोर्टेन्ट टु डु एनिथिङ इन यर लाइफ, हुन्छ नि। मैले थोरै आज चेन्ज गर्न सक्ला, तर हाम्रो टिमले कति ठुलो चेन्ज गर्न सकेको। इमेजिन यो टिम अरू हुन्छ नि, हामीहरू सबैजना मिलेर कति ठुलो डिफ्रेन्स निकाल्न सक्छौँ। द्याट्स द पावर अफ द पिपल। त्यो पावर अफ द पिपलको अगाडि कसैको केही पनि लाग्दैन। नो पोलिटिसियन इज पावरफुल, तर यो आफ्नो युनिटी त बनाउनु पऱ्यो नि त हामीले त, होइन? एउटै भोकल हुनु पऱ्यो, अनि यसले गरेर मैले रङ मान्छेलाई साथ दिएँ भने यसले मेरो फ्युचर बिगार्छ, मेरो बच्चाको फ्युचर बिगार्छ, मेरो देशको फ्युचर बिगार्छ। आखिर म बस्नु त यहीँ छ, म मर्नु पनि यही देशमा छ भनेर त उसले बुझ्नु पऱ्यो नि त। ओके, त्यो त्यो त्यही युनिटी चाहिन्छ क्या हामीलाई, क्या हामी नै नेपाल हो भनेर हामी सबैजनाले बुझ्नै पर्छ कि। अनि तब मात्र हामीहरू पावरफुल हुन्छौँ, र पोलिटिसियन्सहरू त्यसरी मात्र डराउँछ र उनीहरू एक्ट गर्छ त्यस ओहो मैले केही काम गरेन भने त मलाई त अब जुत्ता खान्छु है, होइन, पब्लिकको कारवाही हुन्छ भनेर बुझ्छ। तर सुरुमा हामीहरू त सिभिलियन्सहरू त बुझ्नु पऱ्यो नि त, वी निड चेन्ज भनेर। त्यसो भए तपाईँलाई लाग्छ कि हामी एक नभएको कारणले गर्दाखेरि नेपालका पोलिटिसियन्सहरूले रङ पोलिटिसियन्सहरूले रङ पोलिटिसियन्सहरू फाइदा लिइरहेको छ? हजुर, ओके।